Ne olsun? Very ramro bhayalo. So hello guys, welcome to my new video. So we are going to. Kahan gaye rasam? आज चाहिँ कालेबुङ गइरहेछौँ अनि सबैजनालाई चाहिँ ह्याप्पी शिवरात्रि. हिजो शिवरात्रिमा पशुपति नि गएको, त्यो चाहिँ पशुपतिको क्लिप पनि छ, एड गर्नुपर्ने छ पशुपतिको. खासै रमाइलो हुन्छ भनेर गएको, खासै रमाइलो चाहिँ केही भएन पशुपतिमा. अब पशुपतिको क्लिप नि एड गर्नु पर्ला टिकटकर है. ट्युबेल के फलोवर्स भएको च्यानलको नाम त सबैलाई थाहा नै होला, मिक्टर बाट अफिसियल. सबैलाई शिवरात्रिको शुभकामना छ. अनि हिजो बेलुका शिवरात्रिमा चाहिँ पशुपति गएको, तर के भन्नु लास अझै लाग्दो रहेछ पशुपतिमा. गए हल्ला झगडा यताउता मात्र हुने रहेछ. त्यसपछि भिडियो बनाउने भनेर चाहिँ शिवरात्रि गएको पशुपति चाहिँ, तर गराउनै नपाएर त्यस्तो हल्ला झगडा झगडा भएर हिजो. अनि फाइनली वेआर एट एट इन डे भयो नि पशुपति पुग्यो भने मेरो साह्रो खोकिला हो ग्रान्ड हुन्छ क्या हो. ओए मेला लगाइसक्यो रहेछ त यार, भोलि भोलि राति नै आउनुपर्छ. अब के रमाइलो हो पशुपतिमा त, कहाँ कहाँदेखि मान्छे आएर आउँछ. आज इन्डिया इन्डिया भन्दा मोस्टली इन्डियादेखि नै आएर आउनुहुन्छ. ट्रकको ट्रक ए ट्रक भन्छु, बस प्याक भइ भइ नै आएर आउनुहुन्छ. हजारौँ बस हुन्छ यहाँ त. अब आज पशुपति लगेजमा हल्का राम्रो बनाएर छ भन्नुपर्दा, नट टु ब्याड नट टु गुड, तर राम्रै बनाएको छ. यहाँ नि पार्किङ रहेछ त, केटाहरू कहाँ छन्? पशुपति टाइम केटाहरू हराए. मामा आयो, मामा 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 कतिरी मामा हो आज त मामाहरू. पुलिस हेर नै ल्याएँ म मामाहरू. मामा त मामाहरूले चाहिँ डरो बन्दोबस्त गरेछ भान्साहरूले समात्नलाई. हजुर अब पार्किङ कहाँ, पार्किङ त यहीँ बाटो यहाँ ला बन्द रहेछ. के हर के हो आज मामाहरूले पार्किङ दिनमा कस्तो छ भान्साहरूलाई. अनि केटाहरू कहाँ छन् पनि सोध न. तल कहाँदेखि जाने हो, अगाडि बाटो छ खै जाम न. यस्तो ढुङ्गा त पाएपछि केही गर्न मिल्दैन. यस्तो पार्किङ छैन जस्तो छ यार बाटो. मेला त लाग छैन रहेछ, मेला आयो क्या सोचेर. मेला चाहिँ लाग छैन है, अघि हल्का रङ इन्फर्मेसन दिएँ मैले आफ्नो सब्सक्राइबर्सहरूलाई. भोलि लाग्छ कि मेला, आज त माटैभरि मामा मामा मामाको सब पार्किङ राख्ने त लामो टर्निङ छैन. पार्किङ खोज्नु नि गाह्रो भइसक्यो हामीहरूलाई, यहाँ सक्यो हो पार्किङ. अहिले पार्किङ गर्न आइरहेको छ यसरी थम्बली लगिदिउँ अहिले अहिले जोस जोसमा. के यहीँबाट घुमाऊँ म, यो साइडमा आएको छैन नि त धेरै.
तर कहाँ आएको भनेर ल्याए भित्र सकि सोध्नु पऱ्यो कति वर्षसँग बस्ने हो र हामी यहाँ साँझै त्यो घुम्न जाने हो साथी अहिले पार्क किन गर्नु भयो त घुम्न जाने भयो त अहिले घुम्न जाम बसी हामीलाई खै त केटाहरू भन नि त केटाहरू कहाँ छन् घुम्दिमै भयो नि घुम्दिम हेर बन्द भयो या त गेटै खोले छैन है पाँच बजीको गौशालाबाट बाइक घुमाएर हाम्रो पनि गौशाला घुमायो नि त बाइक त पुलमा त पुलमा कालो पुल भनेर सोध त है ए यहीँ त रहेछ पार्क गरिसक्यो पार्क गरिसक्यो जाउँ एकचोटि लिन यार मेललाई कसलाई Yeah.